नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। उद्देश्य, सोच र लक्ष्य स्पष्ट भए भने गन्तव्य जतिसुकै टाढा भए पनि छिट्टै पुगिन सकिन्छ। यो आशावादी सोचका धनी हुन् महावीर पुन। निराशामा आशाको ज्योति बाल्ने अभियन्ता पुनले थालेको आविष्कार केन्द्र साँच्चै ऊर्जाको गन्तव्य साबित भएको छ। कर्मशील मेहनती युवाहरूको जमातलाई आकर्षित गर्न सफल हुँदै गएको छ महावीरको महाअभियान। के गरे हुँदैन र भन्ने सकारात्मक सन्देशको मुहान हो आविष्कार केन्द्र। सरकारी अस्पतालका करोडौं मूल्य पर्ने फ्याँकिएका उपकरण मर्मत कार्यको शुभारम्भ गरेर स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आविष्कार केन्द्रका महावीर पुनको संयुक्त प्रयास राज्यको आँखा खोल्ने उदाहरणीय कार्य साबित भएको छ। हो, त्यही आशा लाग्दो कर्मभित्र लुकेको पाटो केलाउने प्रयास गर्नेछौँ आजको खबर भित्रको खबरमा। स्वास्थ्य सरकार प्रत्यक्ष नागरिकसँग जोडिने विषय हो। सरकारी अस्पतालको दुरावस्था र अव्यवस्थित व्यवस्थापनको कारण अस्पताल जीर्ण हुने क्रम जारी छ। लापरवाही, कर्मचारीको गैर जिम्मेवार हरकत र कमिसनको चक्करले सरकारी अस्पताल जीर्ण हुँदै गएको यथार्थसँग कसैको दुई मत छैन। करोडौं मूल्यका उपकरण मगाएर प्रयोगविहीन अवस्थामा पुर्याउने अरू कोही होइनन्, तिनै अस्पतालका कर्मचारी हुन्। सामान्य मर्मतसम्म नगरी कवाडी बनाइएका त्यस्ता सयौं उपकरण मर्मत सम्हार गर्ने कार्यको थालनी गरेका छन् स्वास्थ्य मन्त्री प्रदीप पौडेलले। सराहनीय कामको श्रेय पाएको छ स्वास्थ्य मन्त्रालयले। कसरी भइरहेको छ त मर्मत सम्हार? नेपाली माटोमा केही यस्ता औँलामा गन्न सकिने व्यक्ति पनि छन् जसको नाम लिने बित्तिकै यिनले चाहिँ केही गर्न सक्छन् भन्ने आशा पलाउँछ। ती व्यक्ति हुन् महावीर पुन। नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले उपलब्ध गराएको जमिनमा पुनको राष्ट्रिय आविष्कार केन्द्र छ। नेपाली युवाका लागि आविष्कार गर्न बनेको केन्द्र 5 वर्षदेखि सञ्चालनमा छ। केन्द्रका परिकल्पनाकार पुनको छत्र छायामा चिप्पिँदै गएको आविष्कारको थलोमा सेल रोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोनसम्म बनेका छन्। उनको चर्चा एक कान दुई कान मैदान पुग्दै गर्दा सरकारले पनि उनलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। नेपाल सरकारले नै राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल डिपार्टमेन्ट चाहिँ एउटा सर्टेन काम गराउँ भनेर महसुस गरेर हामीसँग समन्वय गर्नुभयो र त्यो अनुसार हाम्रो अध्यक्ष, संस्थापक अध्यक्ष महावीर पुन सर र हालका स्वास्थ्य मन्त्रीज्यू बा एउटा सम्झौता भई हैन, यही भाद्र 5 गते सम्झौता भयो स्वास्थ्य मन्त्रालयमा। र त्यस अन्तर्गत देशका जति पनि सङ्घ अन्तर्गतका जति पनि अस्पतालहरू छन् ती अस्पतालहरूमा राष्ट्रिय आविष्कार केन्द्रको महसुस उहाँहरूलाई महसुस भएमा अस्पताललाई हामीले मेडिकल इक्विपमेन्टहरू मरामत गर्ने भन्ने एउटा चाहिँ सम्झौता भयो। देशका सङ्घीय अस्पताल, सुविधा सम्पन्न अस्पतालभित्रका स्वास्थ्य उपकरणको मर्मतको जिम्मेवारी आविष्कार केन्द्रको काँधमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केन्द्रमाथि विश्वास गरेर सुम्पिएको जिम्मेवारीको प्रतिफल कस्तो आउँछ त्यो भने भविष्यले बताउला। आविष्कार केन्द्रले करोडौं लाग्ने भन्दै अस्पतालमा थन्क्याइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने देखिएको छ। केन्द्रले अहिले सङ्घीय अस्पतालका 7वटा प्रतिष्ठान, 14वटा केन्द्रीय अस्पतालमा थन्क्याइएका उपकरणको मर्मतको काम गरिरहेको केन्द्रका बायोमेडिकल इन्जिनियर उमेश किराँत बताउँछन्। जसमध्ये वीर अस्पतालमा पहिलो चरणको काम सकिएको छ। कान्ति बाल अस्पतालमा पनि काम सुरु हुँदैछ। अहिलेसम्म हेर्ने हो भने अब यो 4 वर्षमा चाहिँ अब हामीले लगभग 67वटा जिल्ला अब हाम्रो डेटा अनुसार अब हामीहरू पुगिसकेको छौँ र लगभग अब हामीले 5000वटा मेडिकल इक्विपमेन्ट साना ठुला मर्मत गरिसकेका छौँ अहिलेसम्मको यो ड्युरेसनमा। र त्यही कामहरू गर्दै अन्तर्गत चाहिँ अब हामीलाई नेपाल सरकारले पनि
7वटा चाहिँ हामीहरूको प्रतिष्ठान र 14वटा चाहिँ यो ठुला केन्द्रीय अस्पतालहरू तिनीहरूको चाहिँ उपकरणहरूको चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ अब मर्मत तथा लागतको अनुमान गरिदिनु पर्यो भनेर चाहिँ हामीहरूलाई एउटा सम्झौता गर्नुभएको छ। देशकै पुरानो अस्पताल वीर अस्पतालमा रहेका पुराना करोडौँ पर्ने मेसिनको अवस्था के छ भन्ने विषयमा आविष्कार केन्द्रले के निष्कर्ष निकाल्यो त? वीर हस्पिटलमा चाहिँ यस्तो छ, अब सुरुमा चाहिँ अब हामीहरूले एउटा इन्भेन्ट्री होइन के कति इक्विपमेन्टहरू छ भन्ने कुराहरूको चाहिँ डेटाहरू छन त थियो होइन। त्यो डेटाहरूलाई चाहिँ अब हामीहरूले रेफरेन्स मानेर हेर्दै जाँदाखेरि चाहिँ थप अरू इक्विपमेन्टहरू पनि नयाँ भएकोहरू देखियो। सो त्यो कुराहरूलाई त्यो इन्भेन्ट्रीलाई अलिकति अपडेट गर्नुपर्ने अवस्थाहरू देखियो। सो त्यो इन्भेन्ट्रीलाई सुरुमा हामीहरूले अपडेट गऱ्यौँ अनि त्यस पछाडि हामीहरूले अब के इक्विपमेन्टहरू चाहिँ हामीहरूको बिग्रेर बसेको रहेछ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ टोटल इक्विपमेन्ट चाहिँ 1925वटा चाहिँ हामीहरूले टोटल इक्विपमेन्ट रहेछ भन्ने कुरा देख्यौँ र त्यसमा चाहिँ 284वटा इक्विपमेन्टहरूलाई चाहिँ त्यहाँ मर्मत समार गर्नुपर्ने आवश्यकता छ भन्ने कुराहरू देख्यौँ होइन। सो त्यो कुराहरूलाई चाहिँ अब हामीहरूले लिस्ट गरेर राखेका छौँ। त्यसमा अब काम गर्नु बाँकी छ। केही इक्विपमेन्टहरूमा चाहिँ अब हामीहरू अलरेडी काम पनि गर्न थालिसकेका छौँ। उदेक लाग्दो अवस्था त के छ भने कामै नलाग्ने भनी थन्क्याइएका करोडौँका उपकरणमध्ये 30% उपकरण सामान्य खर्चमा, 20% विदेशबाट पाटपुर्जा मगाएर र 50% उपकरण बिना खर्च मर्मत गर्न सकिने आविष्कार केन्द्र बताउँछ। हजुर, यसमा चाहिँ अब हामीहरूको लगभग 50% इक्विपमेन्टहरू चाहिँ अब हामीहरूले एकदमै सिम्पल रिपेयर्सहरूबाट चाहिँ अब हामीहरूले सम्भव गराइरहेको छौँ अनि अब त्यसमा पनि अब हामीले 30% 30% जस्तो चाहिँ नेपाली बजारमै उपलब्ध हुने पार्ट्सहरू जस्तै कि अब स्विचेसहरू हुनसक्छ, फ्युजहरू, बल्बहरू होइन अथवा पावर सप्लाइजहरू, त्यो कुराहरूलाई चाहिँ अब प्रयोग गरेर हामीहरूले मर्मत गरेका छौँ। र 20% जस्तो चाहिँ अब हामीहरूले विदेशबाटै भन्नाले अब जो भेन्डर हो जसले चाहिँ त्यो सामानलाई चाहिँ यहाँनिर बिक्री गर्नुभएको छ उहाँसँग नै त्यो स्पेयर पार्ट्सहरू लिएर गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब हामीले देखेका छौँ। अब आई थिङ्क यो तथ्याङ्कले चाहिँ अब के भन्छ भनेर अब हाम्रो एनालाइसिस चाहिँ के हो भनेर भन्दाखेरि अब धेरै अस्पतालहरूमा त बायोमेडिकल इन्जिनियर अथवा बायोमेडिकल टेक्निसियनहरूको पहुँच नै छैन। स्वास्थ्य मन्त्रालयसँगको सम्झौता अनुसार गत भदौ 5 देखि केन्द्रले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मत गरिरहेको छ। उसो त केन्द्रले 5 वर्ष अगाडि कोरोना सङ्क्रमणको समयमा कन्त बिजोग जस्तै देखिएको अवस्थामा अस्पतालका पुराना मेसिन मर्मत गर्दै आएको थियो। अहिले स्वास्थ्य मन्त्रालयको कमान्ड सम्हालिरहेका छन् प्रदीप पौडेलले। उनले आविष्कार केन्द्रसँग सहकार्य गर्न आँट गर्नु युवाहरूलाई प्रोत्साहन भएको किराँत बताउँछन्। हामीले चाहिँ एउटा इक्जाम्पल पनि अब सेट गर्नु खोजिरहेको हो कि अब बायोमेडिकल इन्जिनियरिङको अब क्षेत्रमा चाहिँ अब आई थिङ्क हामीहरूले अलिकति बजेटहरू र म्यान पावरहरूलाई पनि अलिकति अझै बढाउन आवश्यक छ होइन। अनि अब त्यो कुराहरूको ट्रेनिङहरू त्यहाँनिर पनि अलिकति आवश्यक छ। यो रिपेयर एन्ड मेन्टेनेन्सहरू गर्नुको लागि त्यो चाहिँ म भन्न चाहन्छु। स्वास्थ्य मन्त्री पौडेलले आविष्कार केन्द्रलाई राज्यका अस्पतालहरूमा बिग्रिएका मेसिनलाई त्राण भर्ने जिम्मेवारी दिनुले देशभित्रका युवाहरूको सामर्थ्य जाँच गर्ने अवसर पनि हो। केन्द्रले कस्तो नतिजा निकाल्छ त्यो भने हेर्न बाँकी छ। राम्रो कामको प्रशंसा जताततै हुन्छ नि। जीर्ण र काम नलाग्ने भनेर फ्याँकिएका उपकरण साधारण मर्मत सम्हारबाटै चलायमान हुनु सरकारी अस्पताल प्रशासनको गैर जिम्मेवारीको पराकाष्ठा हो। प्रदीप पौडेल युवा जोश जागरका साथ स्वास्थ्य मन्त्रालय शुद्धिकरणमा लागेका छन्। उनको यो अभियान कति सफल होला त्यो त समय सँगसँगै उजागर हुँदै जाला। यहाँनिर भन्नै पर्ने कुरा चाहिँ के हो भने मन्त्रीले गर्न खोजेका राम्रा काममा भाँजो हाल्न आइपुग्छन् सरकारी कमिसन खोरहरू। त्यो अवस्था नआओस् स्वास्थ्य मन्त्रालयमा।
प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। यो मुलुकको दुर्भाग्य हो, एउटा मन्त्रीले मन्त्रालय मातहतका अस्पतालको स्तर उन्नति गर्न पहल गर्छ, तर कर्मचारी मन्त्रीको त्यो अभियान असफल पार्न हात धोएर लागि पर्छन्। स्वास्थ्य मन्त्रालय पुगेर हामीले लिन खोजेको सूचना माग गर्दा मन्त्रालयका जिम्मेवार कर्मचारी अनुपस्थित भएको र उपस्थित भएकाहरू पनि यो विषयमा जानकारी नभएको भन्दै पन्छिन्छन्। कस्तो प्रशासन संयन्त्र हो? मन्त्रालयले गरेको निर्णय थाहा नहुने, हाम्रो उपस्थितिमा बोल्न नचाहने कर्मचारी जिम्मेवारीबाट पन्छिने र मन्त्रीको सकारात्मक अभियान असफल पार्न किन मरिहत्ते गर्छन्? यो विषय निकै विवादास्पद छ। हामीले देखेको स्वास्थ्य मन्त्रालयको अवस्था जस्ताको त्यस्तै राख्छौँ भनेपछि बल्ल सूचना अधिकारीको घैँटोमा घाम लागेछ र हामीलाई कार्यकक्षमा बोलाए। के भने त सूचना अधिकारीले सरकारी अस्पतालमा वर्षौंदेखि थन्क्याएर राखिएका स्वास्थ्य उपकरणको अवस्था कन्तबिजोग छ। देशभर त्यस्ता उपकरण थन्किएका वर्षौं भयो। साधारण मर्मत सम्भार गरेर चल्ने उपकरण पनि कोमामा पुगेका छन्। यही निराशाको जन्जिरभित्र राष्ट्रिय आविष्कार केन्द्रले थालेको अभियानले धेरैको आँखा खोलिदिएको छ। सरकारी अस्पतालभित्र थन्किएका उपकरणमा त्राण भर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आविष्कार केन्द्रको संयुक्त प्रयासपछि हामी सुरुमा वीर अस्पताल पुग्यौं। देशकै पुरानो सरकारी अस्पताल पुग्दा त्यहाँका जिम्मेवार अधिकारी हामीसँग बोल्नै चाहेनन्। त्यसपछि हामी थप जानकारी लिन स्वास्थ्य मन्त्रालय पुग्यौं, तर त्यहाँ प्रवक्ताको कुर्सी खाली थियो। जिम्मेवारी अधिकारीसँग हामीले कुराकानीको प्रयास नगरेको होइन। मन्त्रालयका सूचना अधिकारीले सुरुमा बोल्न नचाहेपछि जे छ वास्तविकता त्यही देखाउनेमा हाम्रो ध्यान केन्द्रित भयो। त्यसपछि सूचना अधिकारीले फोन गरेरै बोलाएपछि हामीले उहाँसँग मन्त्रालय र आविष्कार केन्द्रबीच भएको सहमतिबारे थप जानकारी लियौँ। सर, यो जुन पछिल्लो समय राष्ट्रिय आविष्कार केन्द्र र स्वास्थ्य मन्त्रालय बिच सम्झौता भयो होइन, 16-17वटा सङ्घीय अस्पतालहरूको स्वास्थ्य उपकरणहरू चाहिँ मर्मत सम्भारका लागि होइन, त्यसको बारेमा चाहिँ के बताउन सक्नुहुन्छ? कसरी हुँदैछ, के हुँदैछ? यस्तो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक वर्ष यो बिग्रेका उपकरणहरू मर्मत गर्नको लागि धेरै धनराशि खर्च हुने सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रसँगको सम्झौता गरेको छ गत भदौमा। त्यो सम्झौतामा चाहिँ दुई पक्ष छौँ हामी, स्वास्थ्य मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्र भन्ने दुई पक्ष छौँ। पहिलो पक्षले चाहिँ आफूसँग रहेका सङ्घीय अस्पतालहरूको बिग्रेका उपकरणहरूको लगत तयार गर्नेछ। त्यो लगतको विवरण तयार भइसकेपछि त्यो लगतको विवरणमा बिग्रेका उपकरणहरूको चाहिँ मर्मत गर्ने काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ एज अ होल हामीले सम्झौता गरेर दिएका छौँ। त्यसमा हाम्रा सङ्घीय अस्पतालहरूमा आवश्यकताको आधारमा र उपकरणको आधारमा राष्ट्रिय आविष्कार केन्द्रले थप अस्पतालहरूसँग सम्झौता गरी कार्य अगाडि बढिसकेको अवस्था छ। सो बमोजिम उपकरणहरू मर्मतको कार्य पनि अगाडि बढिसकेको अवस्था छ। सो जस्तै एउटा प्रश्न चाहिँ के छ भने आम जनताको मतलब मिडियामा बेला बेलामा सञ्चार माध्यमहरूमा आइरहन्छ नि, अब यो सरकारी अस्पतालहरूमा चाहिँ करोडौँको लगानी गरेर उपकरणहरू किनिन्छ तर प्रयोगविहीन हुन्छ, कति अवस्थामा प्रयोग गरिँदैन होइन। यो चाहिँ जुन खरिद गर्ने बेलामा चाहिँ कमसल खालका उपकरण किनेर हो कि अथवा जुन अब मन्त्रालय लगायतका विभागसँग मिले महत्त्वमा चाहिँ ती टेन्डर हालेर अथवा कसरी मलाई किन लाउनुहुन्छ होइन, कसरी खरिद गरिन्छ त्यो प्रक्रियामै घोटाला भएर हो वा कमसल खालका उपकरणहरू किनेर ल्याएर हो, खरिद गरेर हो, यस्तो अवस्था निम्तिएको भन्ने पनि हाम्रो प्रश्न छ। यसलाई चाहिँ एकदम मार्मिक प्रश्न गर्नुभयो यहाँले। प्रश्नको लागि धन्यवाद पनि दिन चाहन्छु म। हामीहरूकोमा तपाईँले भने जस्तो सिधै कमसल किन्छु भनेर किन्ने अवस्था रहँदैन। हामीसँग सार्वजनिक खरिद ऐन र नियमावली छ। समस्या कहाँनिर छ भन्दा
एउटा इँटा किन्न पर्यो, बालुवा किन्न पर्यो भने पनि त्यही सार्वजनिक खरिद ऐन हुन्छ, प्रयोगमा आउँछ। एउटा अस्पतालको उपकरण किन्नको लागि पनि हामीले त्यही ऐन हामीले हेरेका छौँ। यो चाहिँ के भइदिएन भन्दा हाम्रो सार्वजनिक खरिद ऐनले सबभन्दा कम के भन्छ कम चाहिँ मूल्यमा चाहिँ खरिद गर भनेर भनेको छ। त्यसमा क्वालिटीको कुरालाई व्याख्या गरौँ, जति गर्न खोजेको छु त्यति चाहिँ हाम्रो यो मेडिकल लाइनमा भनौँ, हाम्रो यो फिल्डमा चाहिँ त्यति चाहिँ त्यो सान्दर्भिक भएको छैन। त्यो भएर मेरो यहाँहरूको मिडिया मार्फत नै म के पनि आग्रह गर्न चाहन्छु भन्दा यो अस्पताल जन्य स्वास्थ्य सामग्रीहरू खरिद गर्ने सन्दर्भमा अथवा मेडिकल जन्य सामग्रीहरू खरिद गर्ने सन्दर्भमा इँटा बालुवा खरिद गर्ने खरिद ऐन मार्फत चाहिँ यसले चाहिँ जनरलाइज गर्न सकिँदैन। यो जनरलाइज गर्न नसकेको कारणले गर्दा नै हामीलाई अलिकति समस्या भएको चाहिँ हो खरिद प्रक्रियामा। त्यो भन्दैमा खरिद प्रक्रियामा एकदमै लो क्वालिटीको किन्ने भन्ने छैन, तर हामीलाई समस्या के छ भन्दा सार्वजनिक खरिद ऐनमा अरू र हाम्रो स्वास्थ्यको उपकरण खरिद गर्ने ऐन चाहिँ एउटै भयो। त्यो हिसाबले हामीले क्वालिटीलाई जुन रूपमा हामीले एड्रेस गर्न पर्थ्यो त्यो रूपमा एड्रेस गर्न नसक्दा कम मूल्यको किन्दाखेरिमा चाहिँ केही हदसम्म हुनसक्छ, तर नियत बस्नै कम तौलको अथवा त्यो तपाईँले भने जस्तै उहरूमा चाहिँ गर्न मिल्ने अवस्था चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीले दिँदैन। होइन, मैले भन्न खोजेको चाहिँ जस्तै तपाईँहरूले जुन खरिद ऐन नै समातेर चाहिँ किन्नुहुन्छ, तर किन्दाखेरि चाहिँ ती खरिद गर्ने जुन टेन्डर आह्वान गरेका व्यक्तिहरूसँगको मिले महत्त्वमा विभाग अथवा मन्त्रालय अन्तर्गत रहेर चाहिँ त्यस्ता पैसा चाहिँ करोडौँ खर्च गर्ने तर सेकेन्ड ह्यान्ड अथवा पहिले प्रयोग भएका बिग्रिएका मिसिनहरू चाहिँ यो छिटै बिग्रिने खालका कमसल खालका चाहिँ आयात हुन्छ, खरिद गरिन्छ कि भन्ने कुराहरू पनि प्रश्न उठिरहन्छ नि त बेला बेलामा आम सञ्चार माध्यम प्रश्न उठ्नु जायज कुरा हो। तर मैले अघि नै पनि भनिसकेँ यहाँहरूलाई, हामीले चाहिँ स्पेसिफिकेसन तयार गर्छौँ। कुनै सामान खरिद गर्नको लागि त्यो सामानमा हुनुपर्ने मिनिमम चिजहरू के हुन् त त्यसको स्पेसिफिकेसन तयार गर्छौँ। यो सामान किन्दा यो यति बाई यतिको हुनुपर्छ, यसको यो क्यापासिटीको हुनुपर्छ भन्ने चिज चाहिँ त्यो स्पेसिफिकेसनमै तयार हुन्छ। त्यो स्पेसिफिकेसन अनुसार किन्ने भएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ प्रश्नवाचक चिन्ह के बुझौँ भन्दा कुनै पनि प्राइभेट अस्पतालमा हुने मेसिन र हाम्रो सरकारी अस्पतालमा हुने मेसिन एउटै नै हो। उदाहरणको लागि के पनि हुनसक्छ यहाँहरूले राखेको क्वेरीमा भन्दा हामीले हेऱ्यौँ भने वीर अस्पतालमा 3000 बिरामी एभरेजमा हुनुहुन्छ होला, बिपिकेएचएस धरानमा जानुभयो भने लगभग 4000 आउनुहुन्छ भने 4000 जनाले प्रयोग गर्ने सामान कति दिन टिक्छ र प्राइभेट हस्पिटलमा जाँदाखेरिमा धेरैमा 100 होला 50मा जानेमा त कुन धेरै टिक्छ भन्ने चिज पनि रहन्छ होला हैन। त्यो हिसाबले चाहिँ हाम्रो प्रयोग गर्ने दर पनि बढी छ। किनेर ल्याएर त्यतिकै थन्क्याइन्छ, प्रयोगविहीन हुन्छ, त्यस पछाडि बिग्रियो भनिन्छ, अर्को फेरि किन्नको लागि टेन्डर आह्वान गरिन्छ, सरकारी सम्पत्तिको चाहिँ दोहन गरिन्छ भन्ने आम जनताको प्रश्न त उठिरहेछ नि सर। हैन, हजुरले भन्नुभएको चिजहरूमा चाहिँ कुनै अस्पतालहरूमा सामान किनिसकेपछि त्यहाँ दरबन्दी नभएको कारणले गर्दा चल्न कठिनाइ हुने केही एकाध दुई अस्पतालहरू हुन सक्छन्। त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ मैले अघि नै पनि भनिसकेँ, दरबन्दी अनुसार हामीले राख्यौँ भने त्यहाँको बिरामीको चाप अनुसार दरबन्दी राख्यौँ भने त्यो चिज पनि बिस्तारै समाधान हुँदै जान्छ। र यही चिजहरू नहोस् भन्नको लागि पनि अहिले यो बिग्रेका चिजहरूलाई चाहिँ एड्रेस गर्नको लागि अहिले इमिडिएट सल्युसन के हुन्छ त भन्दाखेरिमा चाहिँ त्यही भएर नै हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग बिग्रेका मर्मत गर्नुपर्ने सामानहरूको हामीले सम्झौता गऱ्यौँ। अर्को अहिले यो जुन अहिले समिति बन्यो भनेको थिएँ मैले, त्यो समितिले चाहिँ कहाँ प्रयोगमा छैनन्, कहाँ दरबन्दी नभएको ठाउँमा सामान छ, त्यो सामान चाहिँ जुन ठाउँमा प्रयोगमा आउँछ त्यो ठाउँमा सामान हस्तान्तरण गर्ने अथवा त्यो ठाउँमा चाहिँ जुन ठाउँमा प्रयोगमा आउँछ त्यो ठाउँमा सामान चाहिँ सार्नको लागि पनि त्यो एउटा लगत तयार भएको अवस्था चाहिँ छ। जस्तै अब यो राष्ट्रिय आविष्कार केन्द्रसँग चाहिँ सम्झौता गरिसक्नुभयो, राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ, मन्त्रालयले कसरी सहयोग गर्छ? यस्तो छ, यसमा चाहिँ हामीले लगत तयार गर्छौँ। मैले अहिले भनिसकेँ, हामी चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेका सङ्घीय अस्पतालहरूले चाहिँ आफ्नो उदाहरणको लागि यहाँहरूलाई चाहिँ जस्तो टेकु अस्पतालमा चाहिँ के कति सामानहरू छन् र के कति बिग्रिएको छ भनेर चाहिँ हामीले त्यहाँबाट लगत आउँछ। त्यो लगत अनुसार बिग्रिएकोहरूको चाहिँ सामान्य तपाईँले अहिले भने जस्तै सामान्य किसिमको बिग्रिएको के हो, अलिकति त्यसलाई चाहिँ फर्दर मर्मत गर्नुपर्ने के हो भन्ने कुरा हाम्रो लगत तयार हुन्छ। त्यो लगत अनुसार त्यो आविष्कार केन्द्रले सम्बन्धित अस्पतालसँग फेरि अर्को सम्झौता गरेर के कति बराबरको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ मर्मत गर्नुपर्ने हो, त्यसको उहाँहरूले छुट्टै सम्झौता गर्नुहुन्छ अस्पतालसँग। के कति कस्ट लाग्छ त्यो कस्ट आपसी समझदारीमा चाहिँ उहाँहरूले त्यो सम्झौता बमोजिम अगाडि बढ्नुहुन्छ। त्यही अनुसार नै अगाडि बढिरहेको अवस्था पनि हो। जस्तै अब राष्ट्रिय आविष्कार केन्द्रको
परीक्षण हेर्ने हो भने 50% चाहिँ त्यत्तिकै खर्चै नगरिकन चाहिँ मर्मत हुने, सञ्चालनमा आउन सक्ने, प्रयोगमा आउन सक्ने स्वास्थ्य उपकरणहरू छ होइन। यसले गर्दा आम पब्लिकको भनाइ चाहिँ के छ भने यो चाहिँ स्वास्थ्य मन्त्रालयले कस्ता खालका टेन्डर दिन्छ र छिटै आयात हुने बित्तिकै खरिद गर्ने बित्तिकै चाहिँ यो स्वास्थ्य उपकरणहरू बिग्रिन्छ। मतलब यो स्वास्थ्य मन्त्रालयले चाहिँ कसरी यो सरकारी निकायहरू, सरकारी अस्पतालहरूमा चाहिँ जुन प्रयोग हुने स्वास्थ्य उपकरणहरू कसरी खरिद गर्छ, कसलाई खरिद गर्नका लागि टेन्डर आह्वान गर्छ, कसरी खरिद गरिन्छ यो स्वास्थ्य उपकरणहरू? यस्तो छ, यसमा स्वास्थ्य मन्त्रालयले यति किन्छु भनेर डाइरेक्ट खरिद गर्ने अवस्था रहँदैन। सम्बन्धित अस्पतालको माग बिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखामा हामीले चाहिँ खरिद गरेर चाहिँ पठाउँछौँ। उदाहरणको लागि खरिद गर्नको लागि सामान मात्रै होइन, हामीले खोप खरिद गर्नु पर्यो भने खोप शाखाले जे सिफारिस गर्छ त्यो अनुसारले खरिद गर्छ। वीर अस्पतालमा कुनै सामान चाहियो भने वीर अस्पतालको मागको आधारमा वीर अस्पताललाई नै किन्नको लागि हामीले बजेट एलोकेट गर्छौँ है। हाम्रो मन्त्रालयले खरिद गर्दैन। मन्त्रालयले के गर्छ भन्दा बजेट विनियोजन गरिदिन्छ। बजेट विनियोजन गर्दा सम्बन्धित अस्पतालले त्यो अस्पतालमा भएको डिमान्डको आधारमा, जस्तो वीर अस्पतालमा कुनै मेसिन चाहियो, सिटी स्क्यान चाहियो, एमआरआई चाहियो भनेर उहाँबाट डिमान्ड आयो भने हाम्रो बजेटको भोल्युमको आधारमा, त्यहाँको मागको आधारमा हामीले क्रमैसँग सबै अस्पतालहरूमा चाहिँ सामान अथवा उपकरण किन्नको लागि बजेट विनियोजन गर्छौँ। बजेट विनियोजन भइसकेपछि जस्तो उदाहरणको लागि तपाईँलाई वीर अस्पतालमा कुनै सामान चलेन भन्ने भयो भने वीर अस्पतालमा त्यो सामान किन चलेन भन्ने चिज उहाँहरू रेस्पोन्सिबल हुन्छ। मलाई यो सामान चलेको छैन अथवा के अरे मेरोमा चाहिँ यो सामान चाहिँ छैन भन्ने भयो भने उहाँले बजेट माग यहाँ गर्नुहुन्छ। त्यो बजेट मागको आधारमा र आवश्यकताको आधारमा यसले बजेट विनियोजन गर्दै जान्छ र सम्बन्धित अस्पतालले किन्ने मर्मत गर्ने सबै उहाँहरूको। तर अहिले पछिल्लो आवरमा जनमानसमा तपाईँले भने जस्तै सामानहरू बिग्रेर थन्कियो भन्ने अवस्था भएपछि त्यहाँका केही गुनासाहरू आइसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कमिटी गठन गरेर कहाँ कति अवस्थामा छ त, कति किनेका रहेछन् त अस्पतालहरूले, कति हामीले चाहिँ के यो सामानहरू खरिद गरेर हामीले कति चाहिँ बाँड्यौँ त र कति प्रयोगमा छन् भन्ने अवस्था चाहिँ उहाँहरूले लगत तयार गरिसकेपछि अनि हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेका हौँ। नेपालभरि चाहिँ कतिवटा यो सरकारी अस्पतालहरूमा कतिवटा मेसिन बिग्रिएका छन्, स्वास्थ्य उपकरण बिग्रिएका छन्, तथ्याङ्क छ तपाईँको? यो चाहिँ त्यही समितिले तयार गरेर सायद प्रतिवेदन मलाई जहाँसम्म लाग्छ बुझाए जस्तो लाग्छ। तैपनि अहिले सङ्घीय अस्पतालको मात्रै छ। सम्बन्धित प्रदेशको प्रदेश अन्तर्गतकै अस्पतालहरू चाहिँ प्रदेशलाई जानकारी रहन्छ। सङ्घीय अन्तर्गतको चाहिँ सायद त्यो प्रतिवेदन आयो भने हामीले चाहिँ त्यो पनि सामान भन्ने बित्तिकै हामीले सानो एउटा के अरे सानो मेसिनदेखि लिएर ठुल्ठुलो मेसिनहरूसम्म पर्न सक्छन्। त्यो हिसाबले कुन किसिमको कुन क्याटेगोरीको सामान हो अथवा उपकरण हो भन्ने चिजले पनि फरक पार्छ। तर विशेष गरेर जुन बन्न सक्ने किसिमका चिजहरू चाहिँ बन्ने क्रममा अगाडि बढिसकेका छ। जुन चिज बन्न सक्दैन त्यसको पनि लगत चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उपलब्ध गराउनु भनेर चाहिँ हामीले चाहिँ परिपत्र सम्बन्धित अस्पतालहरूलाई र यो हामीले चाहिँ सम्झौता गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई पनि बनेको पनि हामीलाई अनलाइन रूपमा चाहिँ अपडेट गरिदिनुहोस्, बन्न नसक्ने पनि अपडेट गरिदिनुहोस् भन्ने चाहिँ त्यो सम्झौताको एउटा बुँदामै उल्लेख गरिएको छ। त्यो हुनाले अब आगामी दिनहरूमा चाहिँ सायद हामीले बिग्रिएका अवस्थामा र बन्नै नसक्ने अवस्थाका चाहिँ हामीले उपकरणहरूको चाहिँ जानकारी चाहिँ प्राप्त गर्नेछौँ। जानकारी माग्दा दिन नचाहने कर्मचारीको आचरण स्वास्थ्य मन्त्रालयमा मात्र होइन, जुनसुकै सरकारी निकाय होस् हत्तपत्त कोही पनि बोल्न चाहँदैनन्। सूचना प्रवाह गर्न सूचना अधिकारी नै तोकिँदा पनि सञ्चार माध्यमले सही सूचना पाउँदैनन्। यो सरकारी निकायको दीर्घ रोग नै भइसक्यो। सरकारी अस्पतालको व्यथिति सुधार्न तम्सेका स्वास्थ्य मन्त्रीलाई पनि थाहा होस् कि उनको राम्रा काम सञ्चार माध्यमले जस्ताको त्यस्तै जनता समक्ष राख्ने संवाद सेतुको काम गर्ने हो। बोल्नै नहुने, जानकारी दिनै नचाहने कस्तो परिपाटी बसेको हो मन्त्रालयमा? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। स्वास्थ्य मन्त्रालयले विभिन्न सरकारी अस्पतालका कवाडीमा मिल्किएका करोडौं मूल्यका उपकरण मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन आविष्कार केन्द्रसँग लिखित सम्झौता गर्छ। सम्झौता भए अनुसार
देशकै जेठो अस्पताल वीर अस्पतालबाट यो अभियानको श्री गणेश गर्छ। कान्ति बाल अस्पताल, टिचिङ, गङ्गालाल लगायत दर्जन भन्दा बढी अस्पतालमा बिग्रेका र त्यसै थन्केका उपकरण मर्मत सुरु गर्छ। परिणामले देखाउँछ काम नलाग्ने भनेर अस्पताल प्रशासनले मिल्काएको कतिपय उपकरण साधारण मर्मतबाटै सञ्चालनमा आउँछ। यसबाट पनि स्पष्ट हुन्छ अस्पताल प्रशासनको लापरवाही। मन्त्रालय र आविष्कार केन्द्रबीच के भएको थियो त सम्झौता? ल हेर्नुहोस्, बुदागत रूपमा जस्ताको त्यस्तै। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पताल सुधार गर्ने अभियान सुरु गरेका छन्। सङ्घीय अस्पतालहरूले करोडौं खर्च लाग्ने भन्दै वर्षौंदेखि थन्क्याएर राखिएका उपकरण चलायमान बनाउने स्वास्थ्य मन्त्रालयले प्रयास गरेको छ। मर्मत अभावका कारण करोडौं मूल्य बराबरका स्वास्थ्यका उपकरण प्रयोगविहीन हुँदा शक्ति र पहुँचमा पुगेकाहरू त खुसी पक्कै होलान्, तर राज्यलाई करोडौंको आर्थिक भार परिरहेको छ। मर्मत अभावका कारण करोडौं मूल्य बराबरका स्वास्थ्यका उपकरण प्रयोगविहीन हुँदा महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्र अगाडि सर्यो। स्वास्थ्य मन्त्री पौडेलले पुनसँग विश्वास पनि गरेका छन्। यही विश्वास स्वरूप पुन नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेर मर्मतको जिम्मा दिइएको छ। स्वास्थ्य मन्त्रालय र केन्द्रबीच कस्तो सहमति भएको छ हेरौँ है त। सुरुमा हेरौँ प्रथम पक्ष भनिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको काम र कर्तव्य। प्रथम पक्ष भनिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाललाई सङ्घीय अस्पतालमा रहेका औजार उपकरणको वैज्ञानिक ढङ्गबाट लागत विवरण तयार तथा मर्मत सम्भार गर्न प्रचलित कानुनको अधीनमा रही आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। दोस्रो बुदामा प्रथम पक्षले तृतीय पक्षलाई अस्पतालमा रहेका औजार उपकरणको वैज्ञानिक ढङ्गबाट लगत विवरण तयार तथा मर्मत सम्भार गर्न यसै सम्झौताका आधारमा प्रचलित कानुनको अधीनमा रही सम्बन्धित अस्पतालसँग सहायक सम्झौता गर्न सहजीकरण गर्न सक्नेछ। तेस्रो बुदामा प्रथम पक्षले तृतीय पक्षबाट सङ्घीय अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका औजार उपकरणको वैज्ञानिक ढङ्गबाट लगत विवरण तयार तथा मर्मत सम्भार गरिदिए बापत आवश्यकता अनुसार सम्बन्धित अस्पतालले आन्तरिक स्रोतबाट नियम अनुसार गर्नको लागि तृतीय पक्षलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा तथा आर्थिक दायित्व नियम अनुसार वहन गर्नको लागि सम्बन्धित स्वास्थ्य संस्थालाई पत्राचार गर्नेछ। अब लागौँ दोस्रो पक्ष भनिने राष्ट्रिय आविष्कार केन्द्रको काम र कर्तव्य। दोस्रो पक्षको काम कर्तव्यको पहिलो नम्बर बुँदामा माथि उल्लेखित कार्यका लागि तृतीय पक्षले यसअघि सम्पन्न गरेका अस्पताल बाहेकका सबै सङ्घीय अस्पतालमा पुग्ने समय तालिका सहितको कार्ययोजना प्रथम पक्षसँग पेश गर्नुपर्नेछ। त्यस्तै दोस्रो नम्बर बुँदामा तृतीय पक्षले सङ्घीय अस्पतालमा रहेका औजार उपकरणको वैज्ञानिक ढङ्गबाट लगत विवरण तयार गरी प्रतिवेदनको विद्युतीय प्रति समेत प्रथम पक्ष समक्ष पेश गर्नुपर्नेछ। तेस्रो नम्बर बुँदामा तृतीय पक्षले अस्पतालमा रहेका प्रचलित सार्वजनिक खरिद बमोजिम कुनै औजार उपकरणको वार्षिक तथा नियमित मर्मत सम्भार सम्बन्धी दायित्व सम्बन्धित आपूर्तिकर्तासँग रहेको बाहेक अन्य औजार उपकरणको मर्मत सम्भार गर्नुपर्ने उल्लेख छ। त्यस्तै चौथो बुँदामा तृतीय पक्षले अस्पतालमा बिक्री थन्किएर बसेका औजार उपकरणको मर्मत सम्भार गरी दिगो उपयोग सम्बन्धमा अस्पतालमा रहेका तत्त प्रयोगकर्तालाई अभिमुखीकरण गराउनु पर्ने उल्लेख छ। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच जुन सम्झौता भएको छ यसले सरकारी अस्पतालभित्र थन्किएर बसेका स्वास्थ्य उपकरणलाई फेरि चलायमान बनाओस् भन्ने हाम्रो पनि कामना छ।
हामीले यो विषय उठान किन गर्यौं? सरकारी अस्पतालले खरिद गरेका उपकरण प्रयोगमै नआई थन्किएकादेखि साधारण मर्मत गरेर चल्ने सम्मका उपकरणहरू कर्मचारी प्रशासनले स्टोरमा थन्क्याउने गरेका छन्। यसको एउटै कारण छ, कमिसन। करोडौं मूल्य पर्ने त्यस्ता उपकरण खरिद गर्दा कर्मचारीले कमिसन पाउँछन्। साधारण मर्मत गरेर चलाउँदा उक्त कमिसन हराउँछ। त्यसैले पनि कर्मचारीको प्राथमिकता उपकरण मर्मत होइन, नयाँ खरिदतर्फ केन्द्रित हुन्छ। कतिपय अनावश्यक उपकरण कमिसनकै लोभमा मगाएर खिया लागेको दृष्टान्त पनि देखिएका छन्। ती सबै विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न पहल गर्ने पात्र सधैँ ओझेलमा पर्ने गरेका छन्। हामी चाहन्छौँ देशको ढुकुटी दोहन गर्ने त्यस्ता कमिसन खोर कर्मचारीको पहिचान गरेर तिनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गरियोस् र सुधारका अभियानमा कोही पनि बाधक नबनुन्। हवस् त, आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।